नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रमुख प्रतिपक्ष नेकपा एमाले यतिखेर चरम नेतृत्वको विषयमा चरम विवादमा देखिएको छ। केपी शर्मा ओली नेतृत्वको विषयमा एमालेमा केपी ओली निकटका पदाधिकारी नै केपी ओलीको विपक्षमा मत राख्न थालेका छन्। अब केपी ओलीको नेतृत्वमा नेकपा एमाले यानि कि मनमोहन र मदन भण्डारीको पार्टी चल्दैन र जबजको विचारको पनि विस्तार हुँदैन भनेर जसरी केपी ओली निकटका पदाधिकारीले मत राखे त्यतिखेर केपी ओली अचम्मित भएका छन्। केपी ओलीले पार्टीको पुनर्गठन र फागुन 21 को निर्वाचनको समीक्षाको लागि वरिष्ठ उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वमा समीक्षा कार्यदल पनि बनाएका छन्। अब यो कार्यदलले के गर्छ, किनकि नेकपा एमालेमा केपी ओली निकट र निकै सामिप्यता बढाएका बादलको नेतृत्वमा यो कार्यदलको काम कस्तो हुन्छ यो पनि विचार योग्य छ, किनकि बादल यतिखेर केपी ओलीका प्रिय पात्र बनेका छन्। बालन नेतृत्वको सरकारको एक्सनप्रति पनि धेरैको चासो छ र बालनको कार्यशैलीप्रति पनि मान्छेले आफ्नै कोणबाट टीका टिप्पणी र विश्लेषण गरेका छन्। प्रधानमन्त्री बालन शाह खासै प्रधानमन्त्री भइसके पछाडि सार्वजनिक कार्यक्रम र संसदमा समेत देखा परेका छैनन्। बालनको यो कार्यशैलीले देश बन्छ कि देश अप्ठ्यारोमा पर्छ भनेर पनि प्रतिपक्ष र केही मानिसहरूले आशंका व्यक्त गर्न थालेका छन्। तर बालनप्रति आम मानिसको ठुलो अपेक्षा छ र युवा त्यो अपेक्षा पूरा होस् भन्ने पक्षमा उभिएका छन्। आज हामी यिनी समसामयिक राजनीतिक घटनाक्रममा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। सडक, सदन र सरकार र अदालतका विषयमा पनि प्रश्न उठान भएको छ र त्यसकारण अबको मुलुकको मूल राजनीति के होला र के साँच्चै नै मुलुकमा सुशासन, भ्रष्टाचार मुक्त समाज, संविधान संशोधन र समृद्धि होला त भन्ने विचारमा आज हामी बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका एकजना पुराना नेता परशुराम मेगी गुरुङ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ? एकदम ठिक छ। अहिले नेकपा एमालेमा हुन त तपाईँले गएको अधिवेशनमै केपी ओलीको अब विकल्प चाहिन्छ भनेर ईश्वर पोखरेलको नेतृत्वमा केपी ओलीसँगै सिधै भेटकुटी मण्डलमा तपाईँले प्रतिस्पर्धा गरेको। अब नेकपा एमालेमा केपी ओलीबाट एमाले चल्दैन, मदन भण्डारी र मनमोहनको पार्टी जीवित रहँदैन, जबजको विचार पनि स्खलित हुन्छ। त्यसकारण विचारमा, सङ्गठनमा र नीतिमा केपी ओलीको आवश्यकता र औचित्य सकियो भनेर तपाईँले भेटकुटी मण्डपको अधिवेशनमा, एमाले अधिवेशनमा सङ्गठित रूपै प्रस्तुत हुनुभयो। अब तपाईँले राखेको विचार यो फागुन जेएनजी विद्रोह, त्यसपछि फागुन 21 को निर्वाचनमा एमालेको लज्जास्पद हार र अहिलेको सचिवालय बैठकमा त्यो विषय उठान भयो। केपी ओलीको औचित्य सकियो भनेर केपी ओलीकै मान्छे भन्न थाले। तपाईँको अधिवेशनमा पनि यही थियो एजेन्डा। के भन्नुहुन्छ? छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। तपाईँले अब यो कुरो राख्नुभयो, मैले अब दुई हिसाबले म कुरा गर्छु। अहिले यति बेला मेरो आफ्नो अलिकति पर्सनल धारणा हुनसक्छ। त्यो के हो भन्दाखेरि उहाँले मार्ग प्रशस्त गर्ने जुन कुराहरू अहिले उठेको छ, यसको यो चाहिँ तपाईँको मेरो विचारमा यो चाहिँ भदौ 23 चाहिँ एकदम उपयुक्त टाइम थियो। र हामीले र पर्सनल्ली मैले भन्नुपर्दाखेरि त्यो दिनमा उहाँले चाहिँ पार्टीको चाहिँ के छ भन्दाखेरि यो पदबाट र अब अरू हिसाबले पनि सरकारको प्रतिनिधित्वको हिसाबले पनि मार्ग प्रशस्त 23 गते चाहिँ के छ भन्दा जेएनजी आन्दोलनको त्यो पहिलो दिन नै उहाँले चाहिँ के छ भन्दाखेरि मार्ग प्रशस्त गर्नुभएको भए उहाँको चाहिँ जीवनको लागि पनि र अरू हिसाबले पनि यो 8-9 महिनामा जति ओह्रालो खसेको छ, ओह्रालो झरेको छ नेकपा एमाले संस्थागत रूपमा पार्टीको कुरा पनि र उहाँको पर्सनल जीवनको चाहिँ अरू हिसाबका कुराहरूलाई पनि राजनीति र व्यक्तिगत कुराहरूको हिसाबले पनि त्यो चाहिँ एकदम उपयुक्त टाइम थियो। त अहिले यो बीचको जुन समय व्यतीत भएर गयो, जति समय व्यतीत हुँदै जाँदैछ
संस्थाको एउटा चाहिँ हैसियत भन्नुहोस् र संस्थाको क्षमताको कुरा गर्नुहोस् र उहाँको पर्सनल जीवनको चाहिँ एउटा मर्यादाको कुरा गर्नुहोस्, त्यो चाहिँ धेरै ओह्रालो लागिसक्यो। त्यसैले धेरै ढिलो भइसकेको कुरा हो। यसलाई धेरै मैले 23 गते र 24 गतेको जेएनजी विद्रोहको विषयलाई गौरीबहादुर कार्की आयोगको छानबिनको प्रतिवेदनमा आधारित भएर बालेन शाहले लगेर केपी ओलीलाई हिरासतमै राख्दिसके नि होइन। त्यो यी थुप्रै प्रसङ्गहरू छन्, तर मैले जुन कुरा आज तपाईँले यो कन्भर्सेसनमा उठाउनु भयो र त्यो चाहिँ त्यो 23 को दिन नै उहाँले यस हिसाबले मार्ग प्रशस्त गरिदिनु भएको भए फरक घटनाहरू, फरक चाहिँ के छ भन्दाखेरि सिनारियोहरू उहाँको लाइफमा पनि र सिङ्गो मुलुकमा पनि चाहिँ हुन सक्थ्यो कि एजुम्सन गर्न सक्थ्यो। तपाईँले भन्न खोजेको चाहिँ यो 23 र 24 गते र यो ठुलो नरसंहार र क्षति राज्यले क्षति गर्नु पर्नुको कारण चाहिँ केपी ओली भन्ने पात्र रहेछन् है? त्यसो भए होइन, त्यसरी त भन्न मिल्दैन होइन। त्यसका धेरै चाहिँ के छ भन्दाखेरि अवयवहरू छन् नै है। तर तपाईँले जुन चाहिँ यो मार्ग प्रशस्तको कुरा गर्नुभयो नि, ठ्याक्कै मैले ठ्याक्कै त्यो एमालेको राजनीति र मुलुकको राज्य सत्ताबाट विदा लिएको भए हो। मैले यो अवस्थामा एमाले र मुलुक आज यो अवस्थामा आउनु, मैले यो भन्नुको तात्पर्यमा के रेसनल छ, के कारण छ भने हामी चाहिँ ठ्याक्कै त्यसको एक दिन अगाडि विशेष महाधिवेशन गरेर महाधिवेशनबाट हामी निस्कँदै थियौँ। विशेष महाधिवेशनमा जे कुराहरू भए, जे कामहरू भए होइन, र जे चाहिँ के छ भन्दाखेरि एउटा प्रेडिक्सन संस्थागत रूपमा भयो। हाम्रो आफ्नो विचारको कुरा नगरौँ त्यो बेला पनि है, आफ्ना त्यसभित्रका विभिन्न विमतिहरू थिए नै, र त्यो जे एजम्सनका साथ जे चाहिँ भएको थियो त्यसको भोलिपल्ट नै यस्तो कुराहरू हुने कुरा भनेको चाहिँ हामीसँग चाहिँ एउटा अध्ययनको अनुसन्धानको चाहिँ हरेक हिसाबले हेर्ने भन्दाखेरि एउटा चाहिँ दृष्टिकोणको चाहिँ एउटा ठुलो ग्याप रहेछ भनेर त्यो चाहिँ तत्काल बुझ्न सक्नु पर्थ्यो कि। त्यसो भएर अब मैले यो प्रसङ्गलाई चाहिँ त्यहाँ लगेर जोड्न चाहन्छु। अब अहिलेका त्यसपछि त तपाईँको महाधिवेशन भयो, तपाईँ उपाध्यक्षमा एकदम ईश्वर पोखरेलको प्यानलमा लाग्नुभयो, एकदम पराजय हुनुभयो, केपी ओलीको वर्चस्व कायम रह्यो एमालेमा। अहिले जो हिजो केपी ओलीको पक्षमा अथवा केपी ओलीको प्यानल र समूह थिए तिनीहरू नै सचिवालय बैठकबाट केपी ओलीको बहिर्गमन हुनुपर्छ भनेर दमदारसँग आवाज उठाए। यो चाहिँ के छ भन्दा हामीले अथवा पर्सनल्ली मेरो बुझाइ भनेको के हो भन्दाखेरि त्यो विशेष महाधिवेशनमा जे निर्णयहरू भए ती पनि चाहिँ के छ भन्दाखेरि पार्टीको चाहिँ आम हितमा भन्दा पनि त्यो केही न केही स्वार्थ प्रेरित देखिन्थ्यो। त्यसो हुनाले त्यति बेला त्यस पछाडिका यी जति पनि कुराहरू आए समय क्रमले अरू सबै साथीहरूमा पनि यसको महसुस हुँदै अहिलेसम्म आइसकेको एउटा अवस्था हो। र जसरी सचिवालयमा जुन कुराहरू उठेका छन् यो यसको आधार होइन, यसको आधार र कारण होइन चाहिँ के छ भन्दाखेरि हामीले त्यो बेला जसरी उठाएका थियौँ तिनै आधार र कारण का आधारमा पनि आधारमा नै आज यी कुराहरू भइरहेका छन्। त्यसो हुनाले यो कुनै नयाँ र नौलो विषय मेरो आफ्नो लागि चाहिँ भएन। गोदावरी अधिवेशनमा तपाईँले उठाएका विषयहरू ती एजेन्डाहरू अहिले आएर स्थापित हुन खोज्दैछन् अथवा ती मागको रूपमा दमधारका रूपमा प्रस्तुत हुन खोजिरहेका छन्। तपाईँ त्यतिखेरै 70 वर्ष उमेर पुरा भइसके पछाडि एमालेको सक्रिय राजनीतिबाट अथवा पदी राजनीति र विश्राम लिएर अभिभावकत्वमा दुईवटा कार्यकाल भन्दा बाहेक लाभको पदमा नबस्ने त्यो कुरा त्यही उठिरहेको छ हो। अब हामीले यी कुराहरू हिजो नै उठाएका विषयहरू हुन् र यी कुराहरू हामीले किन उठाइरहेका थियौँ अथवा भन्दाखेरि चाहिँ यसको चाहिँ दुई तिनवटा कुराहरू छन्। हेर्नुहोस्, यसको पनि चाहिँ भित्र यसको आधार र तपाईँले चाहिँ अलिकति यसको औचित्य तपाईँहरूले किन यसो गर्दै आउनुभयो हिजोदेखि भन्ने जुन कुरा छ यसमा दुई तिनवटा कुराहरू म जोड्न चाहन्छु। जस्तै एउटा कुरा के हो भन्दाखेरि हाम्रो पार्टीमा केही समयदेखि यता तपाईँको ज्ञान उद्योग चाहिँ सखाप भयो। ज्ञान उद्योगको ठाउँमा चाहिँ त्यो ज्ञानवादको ठाउँमा भक्तिवाद, आराधनावाद
होइन डनबाद होइन अब यस्तै यस्तै अरू धेरै शब्द म प्रयोग गर्न चाहन्न होइन कमिसनबाद बिचौलियाबाद अब यस्तै यस्तै के कुराहरू म धेरै कुराहरू यहाँ जोड्न चाहन्न तर यति भनेपछि हजुरले बुझ्नुहुन्छ कि वास्तवमा जुन किसिमको एउटा ज्ञानवादको उद्योग चाहिँ हामीले चाहिँ अगाडि बढाउनु पर्थ्यो आजको समाजलाई बुझ्ने आजको चेतनालाई बुझ्ने आजको चाहिँ मुलुकको आवश्यकतालाई बुझ्ने आज चाहिँ हामी जो संविधान निर्माण गऱ्यौँ त्यो संविधान निर्माण कार्यान्वयनको एउटा चाहिँ क्षमता प्राप्ति गर्ने जुन किसिमको ज्ञान उद्योग हामीले चलाउनु पर्थ्यो त्यो चाहिँ हुन सकिरहेको थिएन र हुने छाँट पनि देखिएन यो नेतृत्वबाट त्यो कारणले गर्दाखेरि वास्तवमा हामीले यसलाई अलिकति पुनर्गठन समयमै गरेर जानुपर्छ भन्ने विषयहरू चाहिँ हिजो उठाउँदै आएको विषयहरू हो यो खालि अब नेकपा एमालेमा केपी ओलीको औचित्य सक्यो भन्न सकिन्छ अब सिधा अब अहिले जुन पदको हिसाबले होइन व्यक्तिको हिसाबमा म जान चाहन्न है उहाँको पर्सनलको आवश्यकताको कुरा भोलि पनि होला आज जुन पदको हिसाबले भन्ने हो भने जुन पदबाट जुन किसिमको अपेक्षा जुन किसिमको दायित्व जुन किसिमको जिम्मेवारी जुन किसिमको भिजन जुन किसिमको चाहिँ एउटा हुनुपर्ने हो त्यो पदबाट भन्दैछु है म व्यक्तिबाट भनिरहेको छैन एमालेको पार्टी अध्यक्षबाट हुनुपर्ने चाहिँ जुन जिम्मेवारी दायित्व होइन चाहिँ हिजोदेखि आजसम्मको अवस्थामा हेर्दाखेरि उहाँको हेऱ्यौँ हामीले 3 कार्यकाल हेरिसक्यो होइन यो सबै कुराहरू हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि त्यो पदमा चाहिँ उहाँको ऱ्यासनल चाहिँ जस्टिफाई हुने ठाउँ चाहिँ मैले चाहिँ देख्दिनँ त्यसो भएर हामीले हिजोदेखि उठाउँदै आएको र व्यक्तिको औचित्यको हिसाबले भन्दा त उहाँको औचित्य भोलि पनि हुनसक्छ होइन अरू थुप्रै चाहिँ के छ भन्दाखेरि पार्टीको काम जिम्मेवारी क्षेत्र र चाहिँ दायित्वको हिसाबले हेर्ने भनेदेखि त व्यापक दायरा छ नि त त्यसो भएको हुनाले त्यो हिसाबले हेर्ने भने उहाँको औचित्य सकियो भनेर त म भन्दिनँ तर जुन पदबाट जुन किसिमको दायित्व हुनुपर्ने हो त्यो पद चाहिँ बाट चाहिँ हुन नसकेको कुरा चाहिँ यसरी सिधै आम दर्शकले बुझ्ने गरी केपी ओलीको नेतृत्वबाट एमाले चल्न सक्दैन यदि जबरजस्त चलाउन खोज्यो भने मदन भण्डारी र मनमोहनको पार्टी सकिन्छ अब यसमा पनि विभिन्न विचारहरू आउन सक्लान् है अब यो चल्ने भनेको के हो हैन चल्नेको पनि चाहिँ के छ भन्दाखेरि 174 सिट जित्ने एमाले 25 सिटमा सीमित भयो कार्यकर्ताले पार्टी छोड्दै गए नयाँ कार्यकर्ता आउन छोडे अहिलेको जेएनजी पुस्ता एमालेलाई पटक्कै रुचाउँदैन र जेएनजी पुस्ताको लागि एमाले चाहिँ एउटा एक किसिमले भन्दाखेरि आहाको कसिङ्गर जस्तो अब तपाईले प्रयोग एमाले भनेर संगठन गर्न जान सक्ने अवस्था छैन मान्छेले जिस्काउँछन् बजारमा अब यो सक्नुहुन्छ तपाईँ संखुवा सभामा गएर एमालेको विचार संगठन नयाँ कार्यकर्ता जेएनजी अहिलेको पुस्तालाई सङ्गठित गरेर सदस्य दिन सक्नुहुन्छ अब दुईटा कुराहरू यहाँले अघि चल्ने शब्दको प्रयोग गर्नुभएको थियो है मैले त्यसैबाट कुरा अगाडि बढाउन चाहन्छु अब यहाँ 2-3टा कुराहरू छन् एउटा त आज हामी एउटा यो अस्तित्वको हिसाबबाट जनताको अपेक्षाको हिसाबबाट जुन किसिमको चाहिँ संविधान निर्माणदेखि लिएर यो मुलुकलाई लोकतन्त्रको स्थापनादेखि लिएर आजसम्मको ठाउँमा आउँदा एमालेले जुन किसिमको चाहिँ एउटा ऐतिहासिक भूमिका निर्वाह गरेर आयो हैन त्यो हिसाबले हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि त्यो दायित्व त्यो चाहिँ भूमिका अब उहाँको नेतृत्वबाट हुन सक्ने देखिँदैन त्यो चाहिँ अब विष्णु पौडेल शङ्कर पोखरेल अब लगायतका जो व्यक्ति छन् कोर टिम केपी ओलीको कोर टिम भनिएका उनीहरू नै त्यो निष्कर्षमा पुगे अब केपी ओलीबाट एमाले चल्दैन एमालेको नेतृत्व चल्दैन एमाले क्रियाशील हुन सक्दैन भनेर त्यो निष्कर्षमा पुग्नुको कारण चाहिँ तपाईँले के देख्नु भएको छ अब यसमा 2-3टा कुराहरू छन् हेर्नुहोस् म व्यक्तिमा चाहिँ अब जानुभन्दा पनि 2-3टा कुराहरू छन् यसमा हेर्नुहोस् है पहिलो कुरा के हो भन्दाखेरि चाहिँ अब आज चाहिँ मैले अघि एउटा प्रसङ्ग उठाएको थिएँ यदि हामीले यो पार्टीलाई पार्टीको हिसाबमा लोकतान्त्रिक पार्टीको हिसाबमा हैन लोकतन्त्र भनेको स्वयं आफैमा एउटा के भन्दाखेरि एउटा प्रोसेस ड्रिभन प्रोसेस हो अथवा मोर प्रोसेसको अर्को नाम भनेको लोकतन्त्र हो
त्यसो हुनाले त्यो मोर प्रोसेस सहितको नेतृत्वको चयन नेतृत्वको विकासदेखि लिएर नेतृत्वले काम गर्ने एउटा चाहिँ अवस्था सिर्जना गर्ने हो भने मैले के देख्छु भने हामीले चाहिँ त्यो हिसाबले पार्टीलाई पुनर्व्यवस्थापन गर्न जाने हो भने धेरै मदन भण्डारीहरूको भावी अनुहारहरू मैले हाम्रो पार्टीभित्र मैले देखेको छु। त्यसो हुनाले मदन भण्डारीको जसरी तपाईँले मदन भण्डारीको क्षमता भएका नेता नेतृत्व अझै पनि एमालेमा छन्, अब आउन सक्ने सम्भावनाहरू छन्। मैले त्यो सम्भावना बोकेका व्यक्ति र व्यक्तित्वहरू मैले देखेको छु है। त्यसैले गर्दा त्यो चाहिँ के छ भन्दाखेरि त्यसको चाहिँ यो सबै कुराहरू हुनको लागि त एउटा इन्भाइरोमेन्टको, एउटा वातावरणको, एउटा त्यो खालको चाहिँ स्पेसको, त्यो खालको चाहिँ के छ भन्दाखेरि कार्यशैलीको होइन, यो सबैको चाहिँ के छ भन्दाखेरि परिणामबाट विकास हुने हो नि। परिवारमा को चाहिँ शैली कस्तो छ, बालबच्चाले त त्यस्तै सिक्ने हो। जुन कुरा मैले अघि तपाईँलाई बताइसकेँ कि हामीले चाहिँ ज्ञान उद्योगको शैलीबाट हामी चलेको मान्छे, हिजो 48 म यसलाई उदाहरण दिन चाहन्छु। तपाईँ प्रश्न विचार सिद्धान्त नीति कार्यशैली केही पनि छैन एमालेमा। अहिले छ विकृति विसङ्गति लगायतका जे जे नचाहिने कुरा छ त्यो छ एमालेमा, जस्तो तपाईँले महाधिवेशनमा बोल्नु भएको थियो कि अहिले पनि याद छ। अनि त्यो ट्रेन्ड चाहिँ हाबी भएको छ होइन, तर अब त्यो राम्रो पक्ष यो भित्र छैन भन्ने होइन, तर राम्रो पक्ष डोमिनेन्ट अवस्थामा रह्यो। तर अब यो मैले अघि भने यो सबै सङ्गठन व्यवस्थापनदेखि लिएर यो सबै कुराहरूको हिसाबले चाहिँ जुन किसिमको राम्रा बिरुवाहरू पनि छन् त्यहाँभित्र होइन, एउटा लोकतान्त्रिक चाहिँ मर्यादाका साथ चल्नु पर्दछ, हिँड्नु पर्दछ। र सानो कुरा भनौँ होइन, समाजवाद भनेको अथवा साम्यवाद अथवा कम्युनिस्टहरूको एउटा मुख्य आदर्श भनेको के हो त भन्दाखेरि बढीभन्दा बढी सेल्फिजमलाई चाहिँ एभोइड गर्नुपर्छ होइन। किनभने मार्क्सले के भन्नुहुन्छ भन्दाखेरि त साम्यवादतिर जाँदाखेरि त हामीले यो पर्सनल कुराहरूलाई चाहिँ त्यहाँ प्रोपर्टीकै कुराहरू चाहिँ के एभोइड गर्नुपर्छ भन्ने छ नि त। त्यसो हुनाले त्यो सेल्फिजमलाई जति चाहिँ तपाईँले चाहिँ एभोइड गर्नुको साथ हो, त्यो इन्ट्रेस्ट चाहिँ के छ भन्दाखेरि त्यो पार्टी चाहिँ एउटा त्यो माध्यम जस्तो भइदियो कसैको सेल्फिजमलाई होइन पुरा गर्ने एउटा इक्विपमेन्टको रूपमा, माध्यमको रूपमा चाहिँ प्रयोग गर्ने प्रवृत्ति चाहिँ बढ्यो। पृथ्वी सुब्बा गुरुङले भने जस्तो केपी ओलीको प्राइभेट लिमिटेड नेकपा एमाले प्राली अध्यक्ष केपी ओली होइन, यो शब्द त उहाँले प्रयोग गर्नुभयो होला, अरू थुप्रैले के प्रयोग गरे, म त्यसरी प्रयोग गर्न पनि चाहन्न। प्राइभेट लिमिटेड अध्यक्ष केपी ओली होइन, म त्यसरी त अहिले प्रयोग नगरौँ होइन। तर के हो भन्दाखेरि जुन मूल्य मान्यता सिद्धान्त दर्शन होइन चाहिँ कार्यशैलीको आधारमा पार्टीमा चल्नु पर्थ्यो, त्यो चल्न सकेन। त्यसको स्थापित गरियो भने म फेरि भन्न चाहन्छु धेरैजना मदन भण्डारी जस्ता चाहिँ व्यक्तित्वहरू जन्मन सक्ने स्पेस अथवा त्यो अनुहारहरू मैले तल देखेको छु। त्यस हुनाले तर केपी ओलीकै हातबाट एमाले दाह संस्कार हुन्छ। तर यो प्रवृत्ति यो किसिमको चाहिँ ट्रेन्ड होइन बाट भयो भने हुँदैन। केपी नेतृत्वमा एमालेको दाह संस्कार हुन्छ भन्छन् विश्लेषकहरूले। होइन, त्यो भन्न पाउनुहुन्छ उहाँहरूले। उहाँ विश्लेषणका विभिन्न कोणहरू हुन्छन्, विभिन्न दृष्टिकोणहरू हुन्छन्, त्यो भन्न त पाउनुहुन्छ। तर के छ भन्दाखेरि अहिले देखिएको जुन कुराहरू छन् नि त, यो त ढिलो भयो भन्छु मैले तपाईँलाई। यही कारणले गर्दा भदौ 23मा नै उहाँले मार्ग प्रशस्त गर्नु पर्थ्यो भनेर मैले त भनिसकेँ नि। त्यसैले यी कुरालाई घुमाएर अब धेरै छलफल गर्नु पर्यो। तपाईँले भदौ 23 गते भन्नु, तपाईँको 11औं महाधिवेशन होइन अस्ति सकिएको, त्यो 11औं महाधिवेशनमा केपी ओलीलाई बोकेर फेरि पार्टी अध्यक्ष बनाउनेहरू पनि फेरि आज उनीहरू नै केपी ओलीको औचित्य सकियो भन्न थाले। फागुन 21को निर्वाचनको ठुलो आघात पछाडि त्यो भन्न थाले। त्यतिखेर नै केपी ओलीलाई पार्टी अध्यक्षबाट बिदा गरिदिएको भएदेखि यो अवस्था नहुन पनि सक्थ्यो कि होइन। अहिले जो साथीहरू यो ठाउँमा आउनुभएको छ नि त, यो चेतनाको आफ्नो चाहिँ बुझाइ पर्सेप्सनको पनि चाहिँ के छ भन्दाखेरि आफ्नो आफ्नो वेभ हुन्छ, वेभलेन्थ हुन्छ। त्यो हिसाबले गर्दा अब हिजो उहाँहरूले चाहिँ त्यो कुरालाई जुन रूपमा लिनुभयो आज
त्यो वेभलेन्थमा पुग्नुभयो। त्यस हुनाले उहाँहरूलाई पनि मैले धेरै भन्न चाहन्न कि हामीले प्रयास प्रयत्न गरियो होइन, महाधिवेशनमा आफ्नो छुट्टै डकुमेन्ट पेश गरियो होइन, विचारहरू राखियो होइन, पार्टीलाई पुनर्गठन गर्नुपर्छ, पार्टीलाई चाहिँ के छ भन्दाखेरि आजको युग सुहाउँदो आजको सामाजिक आवश्यकतालाई बुझ्न सक्ने गरी होइन, त्यो अनुसारको नीति, त्यो अनुसारको कार्यक्रम, त्यो अनुसारको चाहिँ पार्टी कार्यकर्ता हामी सबैको क्षमता विकासको लागि होइन चाहिँ के छ भन्दाखेरि हाम्रो जुन मिसन हो, संविधान कार्यान्वयनको मिसन हो, त्यो संविधान कार्यान्वयन गर्न सक्ने योग्य र सक्षम चाहिँ ग्रासरुटदेखिका वडा तहसम्मका नेता र नेतृत्वको विकास गर्नको लागि हामीले चाहिँ एउटा आमूल यसलाई चाहिँ पुनर्गठन गरेर जानुपर्छ भनेर हामीले हिजोदेखि कुरा राख्दै आएको तर डेमोक्रेटिक रूपमा अब हामीले चाहिँ के छ भन्दाखेरि ईश्वर पोखरेलले अध्यक्षमा जितेको भएदेखि के हुन्थ्यो? शक्ति पार्टी चलाउन ईश्वर पोखरेलले होइन, त्यो यो व्यक्तिले एउटा व्यक्तिले मात्रै चलाउने कुरा होइन। अहिले पनि जुन हिसाबले चाहिँ अध्यक्ष पदको मैले जुन कुरा गर्दैछु व्यक्तिमा चलिरहेछ होइन, अब त्यसैले होइन त्यो हिसाबले त्यो कारणले नै जुन हिसाबले सामूहिक नेतृत्व प्रणालीको हाम्रो चाहिँ जुन एउटा परम्परा थियो होइन, त्यो परम्पराको चाहिँ हराउँदै जाने कुराले नै आज यो समस्या आएको छ। ईश्वर पोखरेल मानौ पार्टी एमाले पार्टी अध्यक्ष निर्वाचित भएको भए पार्टी हाँक्न सक्थे? हाम्रो त्यो बेलाको एजुम्सन हाम्रो चाहिँ सबै हिसाबले हेर्दाखेरि चाहिँ भए मध्येमा अहिलेलाई हर हिसाबले उहाँको नेतृत्वमा हामीले गयौँ भने यसलाई पुनर्व्यवस्थापन गर्नको लागि स्पेस बन्छ भन्ने हाम्रो चाहना हो, हाम्रो त्यति बेलाको मान्यता हो। स्पेस बन्छ, तर त्यो स्पेस बनिसकेपछि ईश्वर पोखरेल तपाईँ चिने पनि लामो समय भयो होला, कति वर्ष भयो? एकदम लामो। तपाईँ त 33 सालमै सङ्गठित भइसकेका नेता हो 33 सालमा ईश्वर पोखरेल 37 सालमा भूमिगत भएको भन्ने मैले कता पढेको थिएँ होइन। भनेपछि तपाईँ लामै सम्बन्ध हो ईश्वर पोखरेलसँग पनि। पार्टीका सबै शीर्षस्थ नेताहरूसँगको व्यक्तिगत जीवनदेखि उहाँको चाहिँ धेरै कुराहरूमा म जानकारी छु होइन, त्यो नभएको चाहिँ होइन। ईश्वर पोखरेलसँग पार्टी हाँक्ने क्षमता, दक्षता, योग्यता छ? दक्षता, योग्यता, क्षमताको कुरा भन्ने कुरा पनि के हुन्छ भन्नुहुन्छ भन्दाखेरि त्यो सबै कुरा चाहिँ एउटा टिमवर्कमा आधारित हुन्छ होइन। त्यो टिमवर्कलाई जसले एभोइड गर्यो होइन, त्यहाँ चाहिँ के छ भन्दाखेरि क्राइसिस सुरु हुन्छ। जब टिमवर्कलाई जसले चाहिँ के छ भन्दाखेरि सम्मान गर्यो, त्यसलाई चाहिँ बढी चाहिँ के छ भन्दाखेरि स्पेस दियो होइन, त्यो आफै त्यो म्यानेज भएर आउँछ। त्यसो भएको हुनाले त्यो एमाले पार्टीभित्र मात्रै होइन, कुनै सानो एउटा सङ्गठनको कुरा गरौँ, एउटा सामाजिक सङ्गठनकै कुरा गर्ने हो भने पनि होइन, सहभागिता त ठुलो कुरा हो नि त। जहाँ सहभागिताको प्रश्न चाहिँ के छ भन्दाखेरि हराउँछ, त्यहाँ चाहिँ के छ भने समस्याहरू देखा पर्छ। त्यस हुनाले हामीले चाहिँ पार्टीलाई तपाईँहरू सबै नै पार्टीबाट बिदा हुने बेला भइसक्यो। हामी त त्यस हिसाबले हो, ठिकै भन्नुभयो, हामी बिदा हुने बेला भएकै हो। र मैले त भन्छु, म त अब यो उमेरको हिसाबले वानप्रस्थी अवस्थामा हामी आइसकेका छौँ होइन होइन। यो पूर्वीय दर्शनले के भन्छ भन्दाखेरि राम्रो छ कि त्यो कुरा पनि, हामी सबै यो 50 पछाडिका मान्छेहरूको एज भनेको वानप्रस्थी एज भन्छ कि पूर्वीय दर्शनले। त्यो भनेको अध्ययन, चिन्तन, मनन गर्ने, एडभोकेसी गर्ने, लर्निङका कुराहरू सकेसम्म अथवा मिलेसम्म सेयरिङ गर्ने, यो एज हो होइन। त्यसो हुनाले मैले तपाईँलाई मानसिक बोझ कम लिँदै जाने त्यस पछाडि पनि 60 पछाडि त एकदम वानप्रस्थमा मान्छेहरूले चाहिँ भएर काम गर्नुपर्छ भन्ने हाम्रो पूर्वीय दर्शनको मान्यता हो। त्यसो भएर हामी त्यो ठाउँमा पुगेकै छौँ, ठिकै भन्नुभयो तपाईँले। तर हामीले फेरि पनि हामीले जीवनमा लर्न गरेका जुन चिजहरू छन्, सिकाइहरू छन्, त्यो सबै ज्ञानलाई किन चिहानमा लाने, त्यो ज्ञानलाई चाहिँ किन चिहानमा लाने, त्यो चिजलाई चाहिँ के छ भन्दाखेरि हाम्रा पार्टी निर्माणका सन्दर्भमा हाम्रा युवा साथीहरूसँग हामीले सेयर गर्न सक्छौँ, सङ्गठनमा सेयर गर्न सकिन्छ होइन। त्यस्तै गरेर चाहिँ अरू चाहिँ राष्ट्र निर्माणकोदेखि लिएर भन्दा पनि सामान्य कुरा गर्दाखेरि संविधानको चाहिँ कार्यान्वयनको 10 वर्ष भएको छ, त्यसको समीक्षा गरेर त्यसमा रहेका अभावहरूलाई, त्यसलाई रहेका चाहिँ के छ भन्दा
भन्दाखेरि समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, राम्रा कुराहरू पनि भएका छन्। ती राम्रा कुराहरूलाई पनि संस्थागत गर्ने कुराहरूमा पनि चाहिँ हाम्रो चाहिँ समय लाग्नुपर्छ। केपीएलको सबभन्दा विश्वासिलो पात्र भनेको रामबहादुर थापा बादल, जो व्यक्ति 10 वर्षको माओवादी युद्धका एक किसिममा कमान्डर, नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो, सँगै उनी आए र एमालेमै बसे, प्रचण्डहरू फर्किए, माधवहरू बाहिरे। अनि विश्वासिलो पात्र थापा बादल भएको छन् केपी ओली होइन। विश्वासिलो पात्र उहाँ हुने नहुने भन्ने होइन, वरिष्ठ उपाध्यक्ष उहाँलाई अस्तिको सकिएको निर्वाचनमा जसले चुनावै लडेर जो समानुपातिकमा बसे उनलाई नै संसदीय दलको नेता बनाइदिए। त्यसपछि निर्वाचनको समीक्षा गर्ने कार्यदलको प्रमुख नै उनी र पार्टी पुनर्गठन एमाले भन्ने पार्टीको सायद उनले बुझेका छैन होला, एमाले आफ्नै खालको पार्टी हो एमाले, त्यसको पुनर्गठनको पनि प्रमुख बनाइदिए केपी ओलीले। कस्तो लागिरहेको होइन, यसमा चाहिँ दुईवटा कुराहरू छन्। उहाँ चाहिँ अब विश्वास पात्र हुनै नहुने भन्ने कुरा होइन, मान्छे चाहिँ चेन्ज हुन्छ, परिवर्तन हुन्छ। तपाईँ र म अहिले जो कुरा गरिरहेका छौँ यो कुरा सकिएको आजको अहिले भर्खरको तपाईँ र म र यो कुरा सकिँदाको तपाईँ र म फरक हुन्छौँ होइन। यो एउटा यो सिङ्गो चाहिँ के छ भन्दाखेरि सोसाइटी, सिङ्गो मान्छे, सिङ्गो समाज यस्तो गतिमा छ नि त। त्यही भएर त्यो गतिले नजिक ल्याउन पनि सक्छ, त्यो मानेमा चाहिँ त मैले केही भन्न चाहन्न। तर जहाँसम्म उहाँको चाहिँ जुन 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 जिम्मेवारीका सबै कुराहरू छन् नि त, ती सबै कुराहरू पनि चाहिँ एउटा संस्थागत ढङ्गबाट जसरी चाहिँ एउटा छलफलबाट र निष्कर्षबाट भए राम्रो हुन्थ्यो होइन। तर आज चाहिँ आज यो पुनर्गठनको जिम्मेवारी कुनै कार्यदलको एउटा कार्यदल किन बनाउन जरुरी छ? यत्रो पार्टी छँदैछ त। पार्टी पुनर्गठनको सिङ्गो जिम्मा त पार्टी कमिटीको हो नि। केन्द्रीय कमिटीको बैठक, सचिवालयको बैठक स्वयं बसिरहेको छ। त्यही सचिवालयले नै चाहिँ के छ भन्दाखेरि निर्वाचनको समीक्षा गर्न सक्छ। यत्रो यो समय हामी बाहिरबाट अहिले त म त सङ्गठित सदस्य चाहिँ हो र अर्को चाहिँ म एउटा सङ्घीय सदस्यलाई को हैसियतलाई पनि मैले कसरी पुरा गर्ने भन्दा एउटा वानप्रस्थी सङ्गठित सदस्यको हिसाबले जे गर्न सक्छु म त्यो मात्रै गर्न सक्छु है भनेर मैले भनिरहेको छु। 48 मा तपाईले संखुवा सभाबाट हैन चुनाव जितेको, चुनाव धेरैचोटि जित्यो, पार्लियामेन्ट पनि आएँ होइन। र मैले चाहिँ तपाईँलाई चाहिँ के निवेदन गर्न चाहन्छु भन्दाखेरि यो यसरी यो कुनै कार्यदल बनाउन कुनै जरुरी नै छैन, यसको औचित्य देख्थिनँ होइन। यो चाहिँ के छ भन्दाखेरि यो यसले त्यो समय लिङ्गरिङ गर्ने कुरा मात्रै हुन्छ। आज संसारमा सबभन्दा महँगो चिज भनेको त समय भइसकेको छ। त्यो समयलाई चाहिँ ओलीको दाउ नै यही हो कि अहिलेको समस्या टार्न, त्यो त उहाँले बुझ्नुपर्छ। त्यो दाउ के होला त्यो उहाँले बुझ्ने कुरा हो। तर मैले यसो देखिरहँदा यो कार्यदल बनाउने बहानाबाजी गर्ने कुराको कुनै अर्थ छैन। यो कमिटीहरू छन्, कमिटीमा त्यत्रो छलफल भइरहेको छ, यति निर्वाचन सकिएको, यति लामो अवधि भइसक्यो। यो अवधि चाहिँ हामीले बाहिरबाट के राखेका थियौँ भने राम्ररी चाहिँ उहाँहरूले पार्टीभित्र यो निर्वाचनको समीक्षा भइरहेको छ, पार्टीमा भइरहेको अहिलेको अवस्था अब को बारेमा चाहिँ नि समीक्षा भइरहेको छ र अब के गर्ने भन्ने चाहिँ प्रोग्राम चाहिँ उहाँहरू तयार गर्दै हुनुहुन्छ होला भन्ने हाम्रो अनुमान हो हामी बाहिरबाट हेर्दा है। तर अब त्यो त देखिएन र अहिले चाहिँ जुन हिसाबले समीक्षा गर्ने के गर्ने भनेर त्यो कसैलाई जिम्मा लाउने कुरा होइन। यो यसरी यस्ता कार्यदलले एमाले पुनर्गठनको सम्भावना रहँदैन तपाईँको विचारमा? कार्यदल अब सम्भावना नहराउने भन्ने कुरालाई नै चाहिँ मैले उ गर्न चाहन्न है। तर यत्रो आधिकारिक कमिटीहरू छ, संस्थाहरू छ होइन। त त्यो संस्थाहरू स्वयं नै सक्षम छन् नि होइन। त्यसो भए पछाडि अब यहाँ छुट्टै चाहिँ एउटा अर्को चाहिँ तपाईँको चाहिँ संयन्त्रको के जरुरत छ? होला त पुनर्गठन एमाले छोड्ला त केपी ओलीले? होइन, पुनर्गठन हुन्छ तर पार्टी अध्यक्षबाट अब यसले समय लिन सक्ला होइन। तर म अहिले पनि के निवेदन गर्न चाहन्छु भने आम जनतालाई, यो टेलिभिजन हेरिरहनु भएकोलाई नेकपा एमाले होइन को जुन इतिहास छ,
जुन एउटा चाहिँ यसले आफ्नो ऐतिहासिक दायित्व पुरा गर्दै आएको लिगेसी छ हैन त्यो हिसाबले यो पार्टी समयक्रममा पुनर्गठन हुन्छ र जनताको बीचमा यो स्थापित हुन्छ। जस्तै यसको उदाहरण म बताउन चाहन्छु। हाम्रो किनभने यसको ऐतिहासिक आधार छ, यो बौरिने ऐतिहासिक आधार छ। जस्तै तपाईँलाई म के निवेदन गर्छु भने बेलायतमा पार्टीहरूको निर्माण भनेको तपाईँको चाहिँ संसदले बनाएको, अमेरिकामा पार्टीहरूको निर्माण भनेको चाहिँ संविधानले बनाएको। तर हाम्रो देशमा पार्टीहरू भनेको जनताको के छ भन्दाखेरि स्वतन्त्रताको लागि, जनताको चाहिँ को प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि जनताको बीचबाट जन्मिएर आएका पार्टीहरू हुन्। यो यहाँ लोकतन्त्र स्थापित गर्ने नेकपा एमाले पार्टी। त्यसो हुनाले यो जनताको बीचबाट जन्मिएको हुनाले यसको ऐतिहासिक पृष्ठभूमि छ। यसले चाहिँ के छ भन्दाखेरि आज केही समय अलमल होला, आज केही समय चाहिँ तपाईँको के छ भन्दाखेरि तलमाथि होला, तर समयक्रममा यो पुनर्गठित हुन्छ। यसको ऐतिहासिक पृष्ठभूमि छ। यसले फेरि पनि मुलुक र जनताको निम्ति काम गर्न सक्छ, मेरो विश्वास। अब स्थानीय तहको निर्वाचन आउँदैछ, प्रदेशको निर्वाचन आउँदैछ, फेरि 2-4 धक्का एमाले बेहोर्छ, त्यसपछि मात्रै केपी ओली बिदा हुन्छन् भन्छन् एक थरी मान्छेले। अब अझै केपी ओली अझै क्षति पुर्याउनु छ केपी ओलीको नेतृत्वमा, अथवा केपी ओलीलाई एमालेको पार्टी अध्यक्षमा राखेर 2-4 क्षति अझै पनि बेहोरेपछि मात्रै केपी ओलीको बहिर्गमन हुन्छ, नत्र सम्भव छैन भन्छन् एक थरी मान्छेले। छोड्दैन केपी ओलीले। अब त्यो मानिसहरूको आफ्नो आफ्नो अनुमान हुन सक्ला हैन, मानिसहरूको आफ्नो आफ्नो चाहिँ सोचाइ पनि होला, दृष्टिकोण पनि होला। पवन थापाले र प्रचण्डले यतिसम्म भने कि केपी ओलीको कारणले गर्दाखेरि हाम्रो पार्टी पनि सकिए र आफू पनि सकिए, पुराना दल सबै सकिए। प्रचण्ड र गगन थापाको चुनावी समीक्षा केपी ओलीको कारणले गर्दाखेरि उहाँहरूको आफ्नो समीक्षाको बारेमा मैले केही भन्नु छैन हैन। त्यो उहाँहरूको दृष्टिकोणको आधारमा उहाँहरूको चाहिँ आफ्नो हिसाब, आफ्नो समीक्षाको हिसाबले उहाँहरू त्यो टुङ्गोमा त्यो कुराहरू ल्याउनु भयो होला। तर हाम्रो अहिले पनि कुरा के हो भन्दाखेरि हामीले नेतृत्व पुनर्व्यवस्थापन गर्नै पर्छ हैन। त्यो यो सङ्गठनका तमाम कुराहरूलाई पनि पुनर्व्यवस्थापन गर्नै पर्छ। यहाँ यो नेपाल जस्तो मुलुकमा यत्रो चाहिँ 300-500 को केन्द्रीय कमिटी किन चाहियो? हिजो चाहिँ त्यो 46 सालको आन्दोलन भन्नुहोस्, 62-63 को आन्दोलन हाँक्नको लागि हामीसँग त चाहिँ 100 भन्दा माथि केन्द्रीय कमिटी नै थिएन त, यत्रो आन्दोलन गरेकै थियो त हैन। तर अब अहिले त्यो पार्टीमा एकदम ठुलो अर्गनाइजेसन बनाएर पार्टी ठुलो हुने होइन। पार्टीमा आजको युग भनेको, आजको समाज, आजको आवश्यकता भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको यो राज्य सञ्चालन गर्ने स्टेट क्राफ्टिङ स्किल भएका त्यो क्षमतावान चाहिँ कार्यकर्ताहरूको निर्माण गर्न जरुरी छ। त्यसो हुनाले त्यो नभएसम्म तपाईँले जतिसुकै थुपारेर पनि त्यो हुन सक्दैन। त्यसो हुनाले यसको टप टु डाउन हामीले पुनर्व्यवस्थापन होइन। त्यो जतिसुकै दौडे पनि कहिलेकाहीँ के हुन्छ भने जतिसुकै हिँडे पनि दूरी पार हुँदैन कि कहिलेकाहीँ है। त्यसो हुनाले त्यो हिँड्नु र दूरी पार गर्नुमा फरक हुनसक्छ। अहिले केपी ओली वडा तहसम्म दौडे, त्यही मैले भनिहालेँ, जतिसुकै दौडे पनि, जतिसुकै जे गरे पनि यसको लागि त तपाईँको नीतिगत पुनर्व्यवस्थापन हुनु पर्यो, सङ्गठनात्मक पुनर्व्यवस्थापन हुनु पर्यो हैन। र चाहिँ के छ भन्दाखेरि आज हामीलाई चाहिएको जसरी हामीले चाहिँ संविधान कार्यान्वयन गर्दै समाजवादको आधार निर्माण गर्ने भनेका छौँ, हामीले त संविधानमा त समाजवाद प्रतिको प्रतिबद्धता सङ्कल्प गर्दै भनेर लेखेको यो संविधान हो। अनि त्यो खालको त्यो समाजवाद प्रतिको सङ्कल्प गर्ने दलहरूले त त्यो समाजवादी संस्कार पार्टीभित्र पहिला सबभन्दा पहिला चाहिँ हुनु पर्यो र त्यो अनुसार व्यक्तिमा हुनु पर्यो। अनि त्यसलाई चाहिँ तपाईँको के छ भन्दाखेरि जनताले त्योबाट चाहिँ लिनु पर्यो। त्यसो हुनाले त्यो नभएकै हुनाले त आज हुनु पर्यो भनिराखेको छु मैले। अब यो छैन भनेर यो धेरै मैले चाहिँ यो गर्न चाहन्न। त्यसो हुनाले आज मूल रूपमा के छ भन्दाखेरि र त्यो सँगसँगै
हामीले चाहिँ के गर्न जरुरी छ भने आजको समाज अहिले हामी बसिरहेको यो समाज भनेको सबै मान्छेले के भने अहिले सामाजिक सञ्जाल अथवा युवा पुस्ताले के भन्छ भन्दाखेरि 72 को संविधानमा समाजवाद उन्मुख होइन कि कमिसन उन्मुख संविधान भनेर लेखिएको भएपछि पुरो प्रश्न मान्छेले बुझ्थे। यसको पनि केही पृष्ठभूमि छ हेर्नुहोस् है। आजको मुख्य चुनौती भनेको के हो भने आजको समाज भनेको तपाईँ हामीले बसिरहेको समाज भनेको क्रेता र विक्रेताको जमघट जस्तो समाज हो आजको समाज। हामी कोही बेचिरहेका छौँ, कोही किनिरहेका छौँ। त्योभन्दा प्रतिको यो समाजमा कोही मान्छे छँदै छैन। अब यसको लागि चाहिँ के छ त भन्दाखेरि अब जसले बढी बेच्न सक्यो त्यो अगाडि जान्छ। इमान्दारिताका साथ कुरा गर्ने हो भनेदेखि जसले बढी सेल गर्न सक्यो हैन। अहिले के चल्छ? अहिले बारेन सेल चल्छ हैन। त्यसो हुनाले बारेनले जे गरे पनि त्यो बिक्री हुन्छ। उनले याक चिज खाए भने त्यही बिक्री हुन्छ। उनले जुन पोशाक त्यो एउटा ट्रेडमार्कको कुरा होला तपाईले भन्नुभएको। मैले कुरा बारेनले हात जोडेको बिक्री हुन्छ, बारेनले बोलेको एजेन्डा नै विचारको रूपमा बिक्री हुन्छ। मैले प्रसङ्ग यस हिसाबले जोड्न चाहँदैछु जसले चाहिँ सेल गर्न बिक्री गर्न सक्छ, बिक्रीको वस्तु उत्पादन गर्छ। आज सबै नलेज नै कम्युनिटी भएको छ, बिक्रीको वस्तु भएको छ हैन। त्यसो हुनाले त्यो जसले उत्पादन गर्न सक्छ त्यो संसारमा त्यो अगाडि बढ्न सक्छ, सेल गर्न सक्छ। त्यसैले त्यो उत्पादन क्षमता चाहे त्यो ज्ञानको कुरा गर्नुहोस्, चाहे वस्तुको कुरा गर्नुहोस्, चाहे सेवाको कुरा गर्नुहोस् है, यो सबै कुराको उत्पादन कहाँबाट त आउँछ त भन्दा जहाँ उत्पादक शक्तिको राम्रो विकास भएको हुन्छ। उत्पादक शक्ति भनेको के हो त भन्दाखेरि उत्पादक शक्ति भनेको स्किल म्यान पावर, स्किल जनशक्ति हैन। त्यो जनशक्ति चाहिँ कहाँबाट निर्माण केले निर्माण गर्छ त भन्दा एजुकेसनले गर्छ, शिक्षाले गर्छ। तर हामी कस्ता भयौँ भन्दाखेरि 51 वर्ष पुरानो शिक्षा ऐन बोक्ने हैन, अनि चाहिँ तपाईँको समृद्धिको भाषण डाँडा डाँडा चाहिँ कुर्लिँदै हिँड्ने, अनि कहाँबाट हुन्छ? आज चाहिँ त्यो हामीले हाम्रो पार्टीको नीतिमा व्यवस्थापन गर्नुपर्ने यस्ता कतिपय कुराहरू छन्। त्यसैले हामीले यो काम गर्न सकिएन। हेर्नुहोस् यो बिचमा हामीले अवसरहरू भयो तर विकास गर्ने, समृद्धि ल्याउने, सुशासन काम गर्ने भन्देको भए गर्तेको त जेएनजी विद्रोह हुँदैन थियो, न बालेन न रविको कसो उदय हुन्थ्यो। त्यसो भएको हुनाले केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड अथवा कांग्रेसमा गिरिजा प्रसाद कोइरालाको फोहोर शेरबहादुर देवालले सम्म आइपुग्दा थुप्रियो। अब केपी ओलीले अर्को फोहोर थुपारे, प्रचण्डले फेरि म नयाँ हुँ भनेर आएर फेरि अर्को फोहोर थुपारे। त्यही प्रसङ्गमा मैले भन्दैछु यी सबै तपाईँले नाम लिनुभएको सबैको लिडरसिपमा अनुहारबाट मानिसहरू आजित भए। ठिक हो आजित भए मानिसहरू। तपाईँले ठिकै भन्नुभयो। यी सबै लिडरसिपहरूले यो बिचमा संविधान कार्यान्वयनमा यो अवसर पाउनुभएकै हो। उहाँहरूबाट मैले भन्दैछु फेरि पनि यो उत्पादक शक्तिको विकासमा हैन केन्द्रित भएर काम गर्न सक्नु भएन। त्यो दृष्टिकोण उहाँहरूले आत्मसात गर्न सक्नु भएन हैन, जसको कारणले गर्दा आज यो ग्याप भएर हैन चाहिँ तपाईँको ठिक हो। अब त्यही हो, त्यो कारणभित्र यी सबै कुराहरू पर्छन् हैन। त्यहाँ चाहिँ संविधानमा हेर्नुहोस् त तपाईँको 97वटा राज्यका नीतिहरू छन्। ती नीतिहरू तपाईँले हेर्नुभयो भन्दाखेरि आजको इभन रासपाका साथीहरूको पनि मैले घोषणापत्र हेरेको छु। त्यो घोषणापत्र र आजका एक्जिस्टिङ पोलिटिकल पार्टीहरूको घोषणापत्र भन्दा मोर बेटर, असाध्यै राम्रो छ। 13वटा मुख्य नीतिमा रहेका 97वटा राज्यका नीतिहरू हेर्नुहोस्, यी सबै घोषणापत्रभन्दा धेरै व्यवस्थित, धेरै राम्रो छ। त्यो चिजलाई मात्रै हामीले चाहिँ हिजोदेखि कार्यान्वयन गरेर आज चाहिँ के छ भन्दा उत्पादक शक्तिको विकास गरेर तपाईँको त्यो उत्पादक शक्तिको विकास गर्न बित्तिकै प्रोडक्सन आफै सुरु हुन्छ। तपाईसँग के प्रोडक्सन गर्ने कुरा तपाईँको सबभन्दा पहिलो कुरो त दिमागमा आउन सक्नु पर्यो नि त। त्यसो भएको हुनाले त्यो उद्योग धन्दाहरूको सिर्जना हुन्थ्यो र आज यो झोला बोकेर रोजगारी खोज्न बाहिर जानु पर्दैन थियो। यहाँ हाम्रो एजुकेसन सिस्टमले राष्ट्रपा राष्ट्रिय स्वतन्त्र पार्टी बालेन रविको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको भाषा पत्रमा उल्लेख भएको एजेन्डा मोर बेटर छन्।
त्योभन्दा बेटर त संविधानमा रहेका 97वटा नीतिहरू मोर बेटर छन्। मैले यस हिसाबले नीतिको कुरा गरिराखेको छु तपाईँलाई होइन होइन यी टेक्निकल कुरा होलान्, कतिपय पपुलिजम बेस्ड कुराहरू होलान् होइन, तर तपाईँको ती भनेको टेक्निकल कुराहरू हुन् होइन। जबसम्म ती नीतिहरू चाहिँ के छ भन्दाखेरि राज्यको एउटा चाहिँ के छ भन्दाखेरि ऐनमा कानुनमा रूपान्तरण हुँदैन तबसम्म त्यो संस्थागत हुँदैन। तपाईँले जतिसुकै राम्रो भाषण गर्नुहोस्, तपाईँले जतिसुकै राम्रो एक्सनको कुराहरू प्रोपोगन्डामा ल्याउनुहोस्, तर त्यसले जब लिगल्ली ट्रान्सलेसन हुँदैन नि, राज्यको कानुनमा त्यो रूपान्तरण हुँदैन तबसम्म ती चाहिँ के छ भन्दाखेरि भाषणै मात्रै हुन् होइन। त्यस हुनाले ती सबै चिजहरू चाहिँ एक्सनमा पनि आउन सक्दैन। तपाईँले सरकारले गरिने प्रत्येक एक्सनहरू लमा कानुनमा बेस्ड हुनुपर्छ। त्यस हुनाले ती चिजहरूको चाहिँ एउटा लिगल बेस तयार गर्न जरुरी हुन्छ होइन। त्यस हुनाले यी सबै कुराहरू गर्नको लागि चाहिँ तपाईँको चाहिँ मैले फेरि पनि नि भने कि हामीले हिजो कमजोरीहरू गऱ्यौँ, केही राम्रा कुराहरू भएका छन् होइन होइन, त्यो भएको छैन होइन, तर धेरै यो 10 वर्ष बिचमा हामीले जति गर्नु पर्थ्यो ती कुराहरूमा ग्याप पनि छन्, समस्याहरू पनि छन्। र त्यस हुनाले यो सबै कुराहरू गर्न सक्ने स्टेट क्राफ्टिङ योग्यता क्षमता भएका लिडरसिप आजको हाम्रो आवश्यकता हो है। त्यो लिडरसिप यहाँ मात्रै होइन, वडा तहसम्म चाहिएको छ। त्यो व्यक्तिगत रूपमा एमालेको अहिलेको जुन अवस्था छ नि, मान्छेले चाहिँ एमाले भनेपछि वास्तविक रूपमै भन्दाखेरि नाक खुम्च्याउँछन्। अहिले एमाले भन्दाखेरि एमाले पनि बन्ने अहिले यस्तो समय भयो कि मान्छे एमाले बन्न सक्छ तर एमाले मान्छे बन्न सक्दैन। हेर्नुहोस् त, मदन भण्डारी र मनमोहनको जीवराम आश्रितको पार्टीलाई मान्छेले त्यहाँसम्म पुर्याइदिए होइन। हेर्नुहोस् त, तपाईँ सुन्नु पनि युवा पुस्ता मान्छेले आफ्नो चाहिँ तपाईँ त्यो सुन्दा कति पीडा भयो होला। स्वाभाविक हो है। कतिपय कुराहरू चाहिँ तपाईँको के छ भन्दाखेरि पूर्वाग्रही पनि हुनसक्छ, कतिपय कुराहरू साँच्चै पनि हुनसक्छ। हामीले त्यो हिसाबले पनि हेर्नु पर्ला, तर कमजोरी भएकै कारणले त त्यस्ता कुरा आयो। ठिक हो त्यो स्पेस हामीले दिनु हुँदैन थियो होइन, त्यो ठिक हो। तर के छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले अब यो जुन किसिमको भाष्य आज निर्माण हुँदा खोजिरहेको छ नि त, पुराना पार्टीहरू चाहिँ सबै चाहिँ के छ भन्दाखेरि अब को औचित्य छैन भन्ने ढङ्गले जुन कुराहरू भएको छ, तर त्यो चाहिँ सत्य होइन। हेर्नुहोस्, त्यो सत्य होइन है। यस्तो कुराहरू अब एउटा प्रश्न उठाउँछु। केपी ओलीले मिनबहादुर गुरुङले दिएको जग्गा फिर्ता गरे अनि केपी ओलीले विद्या भण्डारीको क्रियाशील सदस्य खोसेका थिए, फेरि दिने भए, तपाईँलाई कस्तो लाग्यो? होइन, यी सामान्य टेक्निकल कुराहरू हुन्, तर यसले नीतिमा महत्त्व राख्छ है। नीतिमा ठुलो महत्त्व राख्छ यस्तो कुराहरू। आफ्नो चाहिँ मर्यादाका कुराहरू छन्, आचारका कुराहरू छन् होइन होइन। त्यो कुराहरू भन्दा चाहिँ ती बाहिरका कुराहरू थिए, त्यसैले त्यसको क्रिटिसिजम भयो, त्यसको आलोचना भयो, हामी सबैले आलोचना गरियो होइन। त्यसो हुनाले के छ भन्दाखेरि यो कुनै पनि संस्था निर्माणको आफ्नै आचार विधिहरू हुन्छन् कि त्यो आचार विधिले नै त्यसको मूल्य चाहिँ निर्धारण गर्छ है। जस्तै माटोबाट सुन निकाल्न एउटा खालको आचार विधि छ, त्यो एकदम लङ प्रोसेस छ, द्याट्स भेल्यु इज भेरी हाई, त्यसको मूल्य हाई छ होइन। तर अब अरू कुनै गोलभेडा फलाउने आचार विधि अलिकति संक्षिप्त छ, तर सुनको र गोलभेडाको मूल्य मिल्दैन नि। त्यस्तै पार्टीहरू निर्माणको पनि यसका आचार विधिहरू छन्, त्यो आचार विधिले यसको मूल्य मान्यता चाहिँ हिजोदेखि कायम भएर आएको। त्यस हिसाबमा हामीले चाहिँ के छ भन्दाखेरि हामीले यस हिसाबको आफ्नो आचार विधिलाई तोडेर होइन, जो मान्छेको तपाईँले नाम लिनुभयो उहाँको योगदानलाई मिसाउनु हुँदैन भन्ने होइन, तर चाहिँ त्यो योगदानलाई मिसाउने पनि विभिन्न तरिकाहरू छन् होइन। त्यसमा सदस्यता नवीकरण गर्ने निर्णय ठिक कि बेठिक फेरि सोधेँ मैले। अब गर्ने भन्ने कुरा एउटा कोही पनि नागरिक पार्टीको मूल्य मान्यतालाई मान्दछु, त्यो किसिमको आचार व्यवहार उसँग छ भने उसलाई सदस्यता रोक्नुपर्ने कुनै कारण नै छैन। नेतृत्व दिन्छन् विद्या भण्डारीलाई केपी ओलीले?
अब नेतृत्व दिने लिने कुरा होइन, अब फल्नाले दिने फल्नाले नदिने भन्दा पनि हाम्रा आधिकारिक संस्थाहरू छन् नेतृत्व दिने लिने, ती आधिकारिक संस्थाहरूले दिन पनि सक्छ लिन पनि सक्छ। म यो व्यक्तिले दिने कुराहरूलाई म बढ्ता प्रिफरेन्स दिन चाहन्न, त्यसरी म भन्न चाहन्छु। तर पनि संस्थागत रूपमा कुनै निर्णयहरू भयो संस्थाहरूले चाहिँ दिन सक्छ होइन, अनि लिन पनि सक्नुहुन्छ। त्यस भएको हुनाले सम्भावना चाहिँ के छ भन्दाखेरि हुनसक्छ। फेरि प्रचण्डहरू केपी ओलीको पार्टीसँग एकता गर्छु भन्दैछन्। नेपाली कम्युनिस्ट पार्टी बनाएछन् माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्डले। उनीहरू फेरि वामपन्थी एकता कम्युनिस्ट एकता गर्ने केपी ओलीसँग मिल्ने भनेर छलफल गरिरहेछन्। तपाईँलाई कस्तो लागिरहेछ? होइन, यो जेनरल भाषामा भन्दाखेरि मिल्ने कुरा नराम्रो होइन, तर यसका केही प्रिरिक्विजिटहरू हुन्छन्, यसका पूर्व शर्त छन् है। कुनै पनि कुराको एउटा शर्त फेल खाएको छ, अब शर्त यसको प्रिरिक्विजिट भनेको के हो त भन्दाखेरि अघि मैले भने अबको हामीले यो कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन पुनर्व्यवस्थापन गरेर जानु छ है। त्यसका चाहिँ अब आजको युग सुहाउँदो आजको चाहिँ समाजको आवश्यकता निडलाई चाहिँ के छ भन्दाखेरि हल गर्न सक्ने योग्यता क्षमतावान संस्थाको निर्माण गर्नु छ। त्यस हुनाले त्यो हिसाबको चाहिँ कुराहरूका साथमा जाँदाखेरि त मिल्ने कुरा नराम्रो होइन। तर के छ भन्दाखेरि बजारमा ठ्याक्कै के भन्छ भन्दाखेरि नेपालमा कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्था र स्खलन यो खालको स्खलनसम्म पुर्याउन अथवा विसर्जनसम्म पुर्याउनको लागि मुख्य भूमिका खेल्ने चाहिँ केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड भन्छन्। तपाईँलाई के लाग्छ? होइन, उहाँहरूकै नेतृत्वमा यो भइरहेको हुनाले मान्छेले यसो भन्नु किन भन्यो भनेर चाहिँ धेरै भनिरहनु जरुरी छैन। जे देख्छ त्यही भन्छ त मान्छेले होइन। यसका भित्र थुप्रै कुराहरू होलान्, तपाईँलाई चाहिँ हो कि होइन? समाजमा आएका ट्रेन्डहरू थुप्रै कुराहरू होलान्। यो भनाइमा कति प्रतिशत सत्य लाग्छ? अब आन्दोलन यो ठाउँमा आउनुको नैतिक जिम्मेवारी त उहाँहरूले त्यो पदको हिसाबले लिनुपर्छ। पछि नेपालमा कम्युनिस्टहरूको अवस्था पश्चिम बङ्गालको तर्फ उन्मुख हुनुको कारण र कारक चाहिँ केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड। फेरि मिल्छु त्यो पदीय हिसाबले त उहाँहरूले चाहिँ फेरि मिल्छु भन्छन्। कति मिल्लानेहरू कति समय? अब फाउन 21 धक्काले मात्रै मिल्न खोजेका हुन्, तर कति मिल्ला? तपाईँलाई के लाग्छ? अब मिल्ने चाहिँ मैले अघि भने नि यी प्रिरिक्विजिटहरू छन्, जुन मैले अघि भने पूर्व शर्तहरू छन्। आजको आन्दोलनलाई पुनर्गठन गरेर जाने हाम्रो चाहिँ पहिलो आवश्यकता छ। त्यो पुनर्गठन गरेर जाने कुराहरू मा उहाँहरू सहभागी भएर उहाँहरूले नेतृत्व गरेर जानुभयो भन्दाखेरि यो तपाईँले भनेको मेलमिलाप अथवा के हो होइन, त्यो टिक्न पनि सक्ला। होइन, कुनै स्वार्थ प्रेरित कुरा हो भनेदेखि त त्यो स्वार्थ प्रेरित कुरा त तपाईँको त्यसको बारेमा के छलफल गर्ने र मिल्ने चाहिँ कारण अहिले के रहेछ भन्दा तपाईँ र मेरो स्वार्थ अहिले मिलेन, म यहीँबाट जुरुक्क उठेर हिँड्दिन सक्छु। पक्कै पनि मिल्नुको कारण चाहिँ अहिले के रहेछ भन्दाखेरि बारेन शाहले 63 यता लाखौं पद्मवस्तुहरूको सम्पत्ति छानबिन गर्न सुरु गरेका छन्। हजुर, अब कसैले नीतिगत रूपमा, कसैले कसका परिवारले, कसैले कसका छोराछोरीले, आफन्तले धेरै ठाउँमा जान अनजान लाभको राम्रै सुविधा लाभ ल्याएछन्। त्यसो फस्ने डरले शक्ति निर्माणको लागि एकताको प्रयास केपी ओली र पुष्पकमल दाहाल प्रचण्डको भनिरहेछन्। यिनीहरू जान्छन् जेल भन्दैछन्। होइन, अब त्यो के छ भन्दाखेरि कहीँ त्यस्तो फल्टहरू रहेछ भन्दाखेरि चाहिँ त्यो फल्टलाई जोगाउनुपर्छ भन्ने पक्षमा म छैन। फल्टको जिम्मेवारी जसले गरेको त्यसले लिनै पर्छ होइन। तर अब जहाँसम्म के हो भन्दाखेरि त्यही नै मात्रै कारणले चाहिँ यो भएको भन्न त अलिकति बढ्ता होला कि सिद्धान्त तपाईँले वास्तव विचार सिद्धान्त नीति कार्यशैली प्रति त के हो छ र के माया छ, के छ र विचार? केपीसँग विचार के छ, प्रचण्डसँग विचार के छ? अप्ठ्यारो पर्ने भएपछि मात्रै मिल्ने हुन्। होइन, माया छैन भन्न त सक्दिनँ म। माया छैन भनेर म यसरी किटान पनि गर्न सक्दिनँ। किन भन्नुहुन्छ भने उहाँहरूलाई त्यो ठाउँमा पुग्नको निम्ति अभिप्रेरित गर्ने, फ्युलिङ गर्ने त मैले अघि सुरुमै भने जब ज्ञान उद्योग
को चाहिँ के छ भन्दाखेरि कमजोर हुँदै गयो। जब चाहिँ तपाईँको भक्तिवाद र चाहिँ तपाईँको के भन्छ यो आराध्यवाद वादले चाहिँ को बहुलता बढ्यो, त्यो आराध्यवाद र त्यो चाहिँ भक्तिवाद हैन गर्नेहरू पनि जिम्मेवार छन्, उहाँहरू एक्लै मात्रै होइन। तर त्यो कुरालाई चाहिँ तर त्यो वातावरण कहाँबाट पाए त भन्दा संस्थाहरू, संस्थाको आचार, संस्थाको विधि, संस्थाको मूल्य, संस्थाको मान्यता, संस्थाको चाहिँ एउटा लोकतान्त्रिक पद्धति, त्यसलाई नअपनाउनाले त्यो ठाउँमा पुग्यो। त्यस हुनाले गुरुज्यू सबै छानबिन गर्नुपर्छ होइन? छानबिन नहुनै आम रूपमा नराम्रो कुरा होइन, होस् छानबिन भएको नराम्रो होइन, तर भने भन्दाखेरि पूर्वाग्रही हुनु भएन। छानबिन गर्ने त हो नि, सम्पत्ति त राज्यकोले देखाइहाल्छ। एकदम परशुराम मेघी भनेपछि कम्प्युटरमा दाब्दाखेरि तपाईँको 7 पुस्ते आउँछ सम्पत्ति। अब आउँछ, लुकाएको छ भने पनि अहिले खोजी मापदण्ड आएका छन्। अनि त्यसपछि धेरै छन् अहिले टेक्नोलोजीहरू। म त यो मान्यता राख्ने मान्छे हो, तपाईँलाई भ्रष्टाचार विरुद्धको महासन्धि संसदले अनुमोदन गर्नुपर्छ भनेर प्रस्ताव गर्ने मान्छे म हुँ। त्यसले त्यो अनुमोदन सम्बन्धी महासन्धि अनुमोदन गराउनको निम्ति प्रस्तावमा पहल गर्ने मान्छे पनि मै हुँ पार्लियामेन्टमा। त्यो भएको छ, अहिले भएको छ। त्यसले के भन्छ भने यो सार्वजनिक पद धारण गरेका मान्छे मात्रै होइन, नागरिकको हरेक नागरिकको चाहिँ इन्फर्मेसन राज्यसँग हुनुपर्छ। प्रत्येक नागरिकले हैन यदि चाहिँ त्यस्तो किसिमको चाहिँ नै डिफल्ट गरेको रहेछ भने उसलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने त्यो महासन्धिको मान्यता छ। त्यो चिज हाम्रो सरकारले चाहिँ हाम्रो राज्यले अनुमोदन गरेको चिज हो, त्यो चिज लागू हुनुपर्छ। अथवा भन्नुहोस् अर्को शब्दमा भन्ने हो भने प्राइभेट क्षेत्रमा हुने भ्रष्टाचारको पनि चाहिँ के छ भन्दाखेरि छानबिन हुनुपर्छ भन्ने मान्यता त्यहाँ छ। त्यो मान्यता कार्यान्वयन हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे म हुँ। अहिले झ्याप्पा ठुल्ठुला बिचौलियाहरू जेल गइरहेछन्, हिरासतमै छन्। व्यापारको आवरणमा बिचौलिया अब राज्य सत्तामा बस्नेहरूलाई गोजी भरिदिएर बिचौलिया काम गर्नेहरू यतिखेर जेलमा छन्। अब त्यो त्यही कारणले गर्दा एकचोटि अब यो बिचौलिया भन्ने शब्द अभियानले तपाईँको प्रस्तावित मूर्त रूप पाइरहेछ। ठिक हो, त्यसमा केही कुरा आएको छ, राम्रो कुरा हो। तर यो बिचौलिया भन्ने शब्द छ नि नेपालमा साह्रै नै चाहिँ के छ भन्दाखेरि ऊ पनि भएको छ है, एउटा चाहिँ के बदनाम भएको छ। तर बिचौलिया आफै एउटा ओठ चाहिँ हो। फेरि पनि हामीले के भनेको थियौँ भन्दाखेरि यो बिचौलियाहरूलाई पनि बिचौलिया भन्ने चिज चाहिन्छ, नचाहिने चिज होइन, काम होइन। त्यो चाहिँ ब्रिजिङको कामहरू कहिलेकाहीँ गर्नुपर्छ, तर त्यो पनि छ। त्यो चाहिँ नियममा आबद्ध हुनुपर्छ, कानुनमा आबद्ध हुनुपर्छ र त्यसको आचार विधिमा आबद्ध हुनुपर्छ। को पनि ओपन ट्रान्सपारेन्सी हुनुपर्छ, ओपन आउनु पर्यो, ओपन हुनु पर्यो, ट्रान्सपारेन्सी हुनु पर्यो, पारदर्शिताका साथ आउनु पर्यो भनेर कुनै पनि संस्था आधिकारिक रूपमा दर्ता गरेर पनि काम गर्न सक्छ। बिचौलिया अफिसै हुन सक्छ। डोनाल्ड ट्रम्पको त रहेछ होइन। त्यसो भए पछाडि त्यो मान्यता राख्ने मान्छे म हो होइन। त्यो ऐन बनाउनुपर्छ भनेर संसदमा प्रस्ताव राख्ने मान्छे म होइन। त्यसो हुनाले अब अहिले त्यो कारणले पनि अहिले चाहिँ मान्छेहरू अप्ठ्यारोमा पर्यो होला होइन। किनभने हिजो हामीले कानुनी मान्यता राखिएन। बिचौलिया भनेको चाहिँ ठग छ नि त। त्यसले त राज्यलाई ठगिदिन्छ, नीतिगत अपराध गर्छ, संस्थागत अपराध गर्छ, राज्यका पहुँचमा बस्नेहरूसँग मिलेर। अब मैले भन्न खोजेको चाहिँ बारेन एक्सन तपाईँलाई कस्तो लागिरहेछ? अब प्रधानमन्त्री बारेन शाहको एक्सन अब एक्सनका पनि धेरै उहरू छन् होइन। कुन एक्सनको कुरा गर्दै हुनुहुन्छ? सबै एक्सन, ट्रेड युनियन खारेज एक्सन को प्रयास, अनि त्यसपछि हुकुमवासीलाई लखाटे। अब यी सबै कुराहरू मैले चाहिँ के भन्छु भने राज्यले चाहिँ एउटा विधिमा टेकेर काम गर्नुपर्छ, कानुनी आधार र मान्यतामा टेकेर काम गर्नुपर्छ भन्ने मान्यता म राख्छु है। र अब अहिले देखिएका कतिपय एक्सनहरू चाहिँ तपाईँको फेरि त्यो विधिलाई कार्यान्वयन गर्ने पनि त्यसको प्रोसेस छ, प्रोसिड्युर छ होइन। त्यो प्रोसेस र प्रोसिड्युर अनुसार हुनुपर्छ भन्ने म देख्छु। तर कतिपय कुराहरू अलिकति चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ त्यो प्रोसेस, जब प्रोसेस आउट हुन्छ नि, प्रोसेस सहित भयो भने त्यो डेमोक्रेटिक हुन्छ।
विदाउट प्रोसेस भयो भने त्यो आफै अटोकेट्रिक हुन्छ, त्यो मान्छेले केही भन्नु पर्दैन। त्यसो हुनाले विदाउट प्रोसेस तपाईँलाई कस्तो लागिरहेको छ होइन, त्यस हुनाले मैले त्यही भन्छु, विदाउट प्रोसेस गर्नुभएको कुराहरू राम्रा कामहरू ठिक छन्, विदाउट प्रोसेस भएको कुराहरू त त्यो अर्को सूचीमा जान्छ। उहाँले सबै कानुन सम्मतै गर्नुभएको छ नि, उहाँले सर्वोच्च अदालतको न्यायाधीश प्रधान न्यायाधीश नियुक्त गर्नुभयो कानुन सम्मतै होइन, वरिष्ठतमलाई प्रधान न्यायाधीश दिने कहीँ पनि छैन। उहाँले 6 जना सिफारिस भयो, 1 जना चुन्नुभयो होइन। सुकुम्बासी जहाँ सुकुम्बासीको व्यवस्था, र यसमा म एउटा कुरा बताउँछु, सुकुम्बासीको व्यवस्थापन गर्छु, हुकुमबासीलाई लगाइदिन्छु भन्नुभयो। मेची महाकाली काहीँ कुनामा काहीँ सम्पत्ति भेट्यो भने त्यसले सम्पत्ति पाउँदैन, नभएका 2 टुक्रा नभएकालाई व्यवस्थापन गर्छु र त्यो यतिसम्म कि 25,000 रुपियाँ दिन्छु, मासिक खर्च पनि दिन्छु भन्नुभयो प्रधानमन्त्रीले। त्यसपछि अराजक कर्मचारी युनियनमा देखिएको अराजक ट्रेड युनियन खारेज गर्छु भन्नुभयो होइन। अनि त्यस पछाडि अहिले जुन कामहरू भइरहेछ नि, नियुक्तिहरूलाई प्रतिस्पर्धाबाट गर्छु भन्नुभयो। त्यो त नियम सङ्गत कानुनमै टेकेर त 2-3 कुराहरू तपाईँले अदालतको कुरा जोड्नुभयो। कतिपय कुराहरू हाम्रो अभ्यासमा परम्पराहरू स्वयं आफै ल हो है, परम्परा र मान्यता पनि स्वयं आफैमा एउटा चाहिँ के छ भन्दाखेरि त्यसले चाहिँ लको चाहिँ भ्यालिडिटी बोक्छ। त्यसैले त्यो परम्परालाई र मान्यतालाई होइन पनि त्यो ल युज गर्दाखेरि ध्यान दिनुपर्ने हुन्छ, प्रयोग गर्नुपर्ने हुन्छ। त्यसो हुनाले यसमा केही अंश म भन्छु है, केही अंश चाहिँ तपाईँको के छ भन्दाखेरि ग्याप मैले देख्छु होइन। जसले गर्दा आजको एक्सन त भयो तर यसले दुर्गामी महत्त्व राख्छ। यो यस्तो परम्परा बस्यो भने चाहिँ तपाईँको के छ भन्दाखेरि सिँगै त्यो इन्स्टिट्युसनल तपाईँको भोलिको चाहिँ एउटा गति, भोलिको एउटा चाहिँ हिस्ट्री होइन लाई चाहिँ इम्प्याक्ट पार्न सक्छ। थिति बस्ला कि त्यही भन्ने मैले होइन। त्यसो भएको हुनाले यस्तो कुराहरूमा चाहिँ त्यहाँ विकनेसहरू मैले देख्छु होइन। अब अर्को कुरा जहाँसम्म तपाईँले भन्नुभयो ट्रेड युनियनको कुराहरू, लोकतन्त्रमा ट्रेड युनियनहरू हुने कुरा स्वाभाविक कुरा हो होइन, ट्रेड युनियनहरू नै नहुने भन्ने कुराहरू त्यो कुराहरू राम्रो होइन। तर ट्रेड युनियनहरूको पनि आचार विधि होइन लाई चुस्त दुरुस्तको रूपमा हुनुपर्छ, त्यो कुरा ठिक छ, त्यो हुनुपर्छ है। लोकतान्त्रिक मूल्य मान्यताभन्दा बाहिर जानु हुँदैन ट्रेड युनियनहरूले होइन। त्यसलाई नियमन गर्ने, त्यसलाई व्यवस्थापन गर्ने कुरा त्यो ठिक छ, तर त्यसलाई प्रतिबन्धै लगाउने कुराहरू त्यो एउटा माइन्डसेट थियो। त्यो माइन्डसेट ब्रेक भएको छ, त्यसो अलिकति त्यसैले तपाईँ पनि त्यत्रो लामो राजनीति गरेको मान्छे, पञ्चायत बुझ्नुभयो, पञ्चायतमा राजनीति गर्नुभयो, बहुदलीय प्रतिस्पर्धामा राजनीति गर्नुभयो, गणतान्त्रिक प्रतिस्पर्धामा राजनीति गर्नुभयो। एउटा माइन्डसेट ब्रेक हुँदाखेरि अलिअलि खलबलिएको हो, मुलुक बन्छ भन्छ मान्छेहरूले होइन। ठिक छ, बन्न त राम्रो हो, हामी सबैको चाहना बनोस् भन्ने नै हो, छिटो बनोस् भन्ने नै हो होइन होइन। त्यसो हुनाले तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ बन्यो भने त राम्रै छ, बनोस् भन्ने नै हो। हामी त अहिले हामी चाहिँ यो लोकतान्त्रिक मान्यतालाई मान्ने मान्छे भएको हुनाले उहाँहरूले जुन सरकार बनाउनु भएको छ, जुन सिट प्राप्त गर्नुभएको छ संसदमा होइन, त्यसको त अनरै गरेका छौँ त, सम्मान गरेका छौँ। यो सम्मान गर्नुको अर्थ के हो त भन्दाखेरि तपाईँहरू राम्ररी काम गर्नुहोस् भन्ने हो होइन। त्यसो हुनाले तपाईँहरूले मुलुकलाई राम्ररी बाटो खोजेको। एमाले र रासोपाको चाहिँ कुकुर बिरालो जस्तो सम्बन्ध त्यस्तो देखिन्छ कि, अथवा केपी ओली समूह र बालेन शाह अथवा रासोपाको चाहिँ यो साना ताना टेक्निकल कुरामा हामी धेरै नजाउँ। किन भन्नुहुन्छ भने लोकतन्त्रमा कस्तो बिहेभियर हुनुपर्छ होइन, परस्परमा कस्तो हुनुपर्छ, आफ्नो कस्तो हुनुपर्छ भन्ने कुरा यो एउटा फ्रेमवर्क छ के, त्यो फ्रेमवर्क भन्दा बाहिर गयो भने त नराम्रो हो। मुलुकको भ्रष्टाचारदेखि मुलुक बाहिर रहेका भ्रष्टाचार गरेर लगेका सम्पत्तिहरूको नेपालमा ल्याएर कोशी राजमार्ग बनाउनु पर्यो, सगरमाथा राजमार्ग बनाउनु पर्यो, बनिरहेको छ नि बजेट नभएर। त्यसोलाई के गर्नु पर्ला तपाईँको उपाय के छ? मैले सजिलो उपाय बताइदिन्छु तपाईँको यो टेलिभिजन मार्फत है। तपाईँले अरू केही गर्नु पर्दैन, भ्रष्टाचार विरुद्धको महासन्धि जुन हामीले अनुमोदन गरेका छौँ त्यसलाई इम्प्लिमेन्टेसन गर्नुपर्छ।
त्यसको लागि कतिपय कानुनहरूको निर्माण गर्नुपर्छ। अहिले अख्तियार त्यसैको आधारमा त्यो अख्तियार अनुसन्धान आयोगको ऐन बनाउनु पर्ने भनेर चाहिँ हामीले छलफल अगाडि बढाएको हो। यिनै कुराहरू व्यवस्थापन गर्न नसक्दा त्यो ऐन अझैसम्म बन्न सकेको छैन। त्यो ऐन बनाएर त्यो ऐन मैले एउटा उदाहरण इक्जाम्पल त्यो बताएको हो। तर यसरी यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ यदि हाम्रो सम्पत्ति चाहिँ गलत ढङ्गबाट गएको रहेछ भने त्यो महासन्धि अन्तर्गतका प्रोभिजनहरूलाई हामीले इम्प्लिमेन्टेसन गर्ने क्रममा हामीले अन्तर्राष्ट्रिय कोअपरेसन बाध्य भएर कानुनी रूपमा हामीले पाउन सक्छौँ। नत्र तपाईँले त्यसै त्यो थाइल्यान्ड ब्याङ्कमा भएको पैसा पठाइदिनुहोस् भनेर तपाईँले सरकारले आदेश गर्दै पठाउँदैन, पठाउनु बाध्यै छैन। किनभने तपाईँले यो फ्रेमवर्कभित्र ल्याउनु पर्यो। तपाईँले इन्टरनेसनल लको फ्रेमवर्कभित्र ल्याइसके पछाडि अनि उहाँहरू पनि चाहिँ के छ भन्दाखेरि भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि अन्तर्गतका जुन चाहिँ प्रोभिजनहरू छन् त्यो भयो भने हैन, त्यसलाई हामीले इम्प्लिमेन्टेसन गर्नको लागि हामीले केही कामहरू गर्नुपर्छ, कानुनी प्रबन्धहरू पनि गर्नुपर्छ हैन। त्यो भने मुलुक ब्ल्याकलिस्टबाट नै हट्छ। र त्यो सँगसँगै तपाईँ के छ भन्दाखेरि यस्ता मोनीहरू जुन बाहिर प्रभाव भएका मोनीहरूलाई ब्याक गर्नको लागि डोर ओपन हुन्छ। तपाईँले यहाँ आफूसँग भएको सबै गर्न सकिन्छ, त्यहाँ स्पेस छ। त्यसमाले आफूसँग यत्रो चिज चाहिँ थाहा नभएर बाहिर चाहिँ भनेर यो हिँडेर मात्र चाहिँ हुँदैन। आयो भने मन्त्रीहरूले सोधिहाल्छन् तपाईँको देशमा भएको हाम्रा मान्छे लगाएका अवैध सम्पत्ति ल्याउनु पर्यो भनेर सोध्छन्। त्यो अर्थ हो, त्यसको कुनै अर्थ छैन। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि अन्तर्गतका भयो भने यसका प्रोभिजनहरू छन्, त्यो प्रोभिजनहरूलाई सरकारले प्रयोग गर्यो भने त्यो तपाईँले बोल्नै पर्दैन, त्यो कानुन आफैले तान्छ। विश्वका कुन कुनामा एकदम नेपालको कमिसन भ्रष्टाचारका पैसाहरू गरेर लुकाइएको छ, त्यो फर्केर आउँछ अनि मुलुक बन्छ। संविधान संशोधनलाई के गर्नुपर्छ अन्तिममा? संविधान संशोधनको कुरा त मैले के भन्छु भन्दाखेरि अब यो हामी नेपाली राजनीतिको खेती नै संविधान संशोधन गर्ने सेन्से बनाउने मात्रै चाहिँ होइन, त्यो रूपमा चाहिँ लानु हुँदैन। किनभने अहिले केही ट्रेन्ड त्यस्तो पनि देखिन्छ है हैन। संविधान बनाइरहनुपर्छ, संविधान भत्काइरहनुपर्छ, फेरिरहनुपर्छ। हामी कति नाच्न जान्यौँ, आँगन कति टेढो। वी हेभ टु इभ्यालुएट इट। मेरो विचारमा अहिले त्यस्तो धेरै हैन संविधानले नै काम गर्न रोकेको मैले त्यस्तो धेरै केही देख्दिनँ। तर यसको जति इम्प्लिमेन्टेसन प्रयोग हुनुपर्थ्यो, एक्जिक्युसन हुनुपर्थ्यो, त्यो ग्याप छ। त्यो एक्जिक्युसन गरेर जाने हो भने धेरै कुराहरू व्यवस्थापन गर्न सकिन्छ। पक्कै यही नै चिज संविधान चलाइहाल्नु पर्ने अवस्था छैन मैले देख्दिनँ। तपाईँ पूर्वमा एउटा श्रम शक्ति भन्ने पार्टी छ नि हर्क साम्पाङको, तपाईँलाई कस्तो लागिरहेको छ त्यो पार्टी देखेर? होइन, उहाँहरू भर्खर आउनु भएको छ, अब चाहिँ श्रम गर्ने कुरा गर्नुभएको छ, यो त राम्रै कुरा हो होइन। पार्टी अध्यक्ष हर्क साम्पाङको चाहिँ त्यो कार्यशैली चाहिँ तपाईँलाई कस्तो लाग्छ? होइन, त्यो पर्सनल कुरा नगर्नु, त आफ्नो बिहेभियरको कुराहरू हुन्छन् होइन। मैले राम्रो नराम्रो भन्न खोजेँ, मैले धेरै टिप्पणी गर्दिनँ। समय सक्यो। सबै र समाजलाई आभार व्यक्त। धन्यवाद, यो मौका दिनुभयो है, धन्यवाद। आज हामीले विशेष गरी नेकपा एमालेमा देखिएको नेतृत्व पुनर्गठन, नेतृत्व परिवर्तन विषय पेचिलो ढङ्गले सवाल जवाफ भइरहेको छ। एमालेको सचिवालय नै गाठिने तरिकाले ओलीको बहिर्गमनको पक्षमा उभिएको हो कि भन्ने खालको चर्चा भइरहेछ त्यो विषय। अनि सरकार त्योसँगै अहिलेका समसामयिक विषयवस्तु सुशासन, भ्रष्टाचार, समृद्धि, यिनी विषयवस्तुमा आज हामीले छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता परशुराम मेघी गुरुङ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।